नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा काङ्ग्रेसबाट नौजना मन्त्री छन् उपसभापति पुनबहादुर खड्काको नेतृत्वमा सरकारमा सामेल भएको आठ महिना बितिसकेको छ मन्त्रीहरूले परिणाममुखी र जनअपेक्षा अनुसार काम नगरेको भन्दै काङ्ग्रेसभित्र असन्तुष्टि देखिएको हो मन्त्रीहरूले पार्टीसँग समन्वय नगरेकोमा अधिकांश केन्द्रीय सदस्यहरू बेखुसी छन् सरकार गठन भएको एक वर्ष पुगेको र मन्त्रीहरूका काम बारे पनि समीक्षा गर्न भन्दै काङ्ग्रेसले तीन दिन केन्द्रीय समिति बैठक चलाएको थियो केन्द्रीय सदस्यहरूले प्रधानमन्त्री प्रचण्डको कार्यशैलीमा असन्तुष्टि जनाएका थिए आफूले सम्हालेका मन्त्रालयका कामबारे मन्त्रीहरूले बैठकमा लिखित र मौखिक जानकारी गराए पनि केन्द्रीय सदस्यहरू आश्वस्त भएनन् मन्त्रीहरूले समग्रमा गठबन्धन सरकार भएकोले चाहे जस्तो काम गर्न नसकेको सीमित स्रोत र साधन भएको जस्ता कुरा राखे आफूहरूले सक्दो काम गरिरहेको दावी उनीहरूको थियो मन्त्री नै परिवर्तन गरेर जानुपर्ने केन्द्रीय सदस्यहरूले माग गरे पनि सभापति श्रीबहादुर देउवा तयार नहुँदा यसबारे केही निर्णय नली बैठक सकिएको छ सरकार र मन्त्रीहरूका कार्यशैली सुधारेर नजाने हो को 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 भने चौरासीको निर्वाचनमा गाह्रो पर्ने सदस्यहरूको धारणा छ उनीहरूले काङ्ग्रेसलाई भ्रष्टाचारमा मुछेको पार्टी भनेर बुझ्दछन् कि भ्रष्टाचार अन्त्य गर्ने अभियान छेडेको पार्टी भन्दै नेतृत्वलाई प्रश्न गरे बैठकमा महामन्त्री गगन थापाले पनि सरकारका काम कारबाहीप्रति असन्तुष्टि जनाउनु भयो मन्त्रीहरूले आठ महिनामा गरेको कामको सूची दिन सक्नुपर्ने थापाको भनाइ थियो उहाँले भनेअनुसार काम गर्न नसक्ने मन्त्रीहरूलाई हटाउनुपर्ने अडान राख्नु भएको थियो सरकारमा बसेर अब के काम गर्ने हो लक्ष्य निर्धारण गर्नुपर्ने भन्दै थापाले त्यो लक्ष्य पुरा गर्न सकेनन् भने मन्त्री फेरौँ भन्ने प्रस्ताव राख्नु भएको थियो केही मन्त्रीहरूले भने सरकारका राम्रा कामलाई पनि पार्टीका नेताहरूले प्रचार गर्न नसकेको बताएका थिए तर मन्त्रीहरू र सभापति देउवा निकट नेताहरूले भने अहिले नै मन्त्री परिवर्तन गर्नेतिर जान नहुने अडान राखे उपसभापति समेत रहनुभएका उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले सरकारले ठिकै काम गरिरहेको दावी समेत गर्नुभयो केही पनि काम भएन भन्ने भाष्य पनि गलत हो भन्दै उहाँले काम कारबाहीलाई लिएर आएका असन्तुष्टिबारे प्रधानमन्त्रीसँग कुरा गर्ने जवाब दिनु भएको थियो प्रमुख सचेतक समेत रहनुभएका केन्द्रीय सदस्य रमेश लेखकले सरकारको समीक्षा गर्दा आएका कुरा अतिवाद भएको जिकिर गर्नुभयो काङ्ग्रेस प्रचार विभाग प्रमुख समेत रहनुभएका केन्द्रीय सदस्य मेनबहादुर विश्वकर्माले एकल सरकार भएको खण्डमा मात्रै प्रधानमन्त्रीले चाहने बित्तिकै मन्त्री फेर्न मिल्ने बताउनुभयो दलका शीर्ष नेताका परामर्शबाट प्रधानमन्त्रीले मन्त्री फेर्न सक्ने प्रावधानलाई काङ्ग्रेसले अवरोध नगर्ने उहाँको भनाइ छ अहिलेको सरकारमा उपसभापति पूर्णबहादुर खड्का उपप्रधान तथा रक्षा उपसभापति धनराज गुरुङ कानुन न्याय तथा संसदीय मामिला प्रवक्ता प्रकाश शरण महत अर्थ एनपी साउथ परराष्ट्र मोहन बस्नेत स्वास्थ्य तथा जनसङ्ख्या रमेश रिजाल उद्योग वाणिज्य तथा आपूर्ति सीता गुरुङ शहरी विकास डिगबहादुर लिम्बु युवा तथा खेलकुद सुरेन्द्रराज आचार्य महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री छन् गठबन्धनको प्रमुख घटक काङ्ग्रेसकै नेताहरूले सरकारको आलोचना गर्न थालेकाले प्रधानमन्त्री प्रचण्डलाई आगामी दिनमा काम गर्न त्यति सहज नहुने देखिन्छ माउन्टेन टेलिभिजन एसडीका लागि सचिता बुढाथोकीको रिपोर्ट